22 गते को दिन थियो हामी जान चाहिँ हामी बगुवामा हाम्रो शहीद परिवारहरुलाई भेट्नको लागि जान भनेर लागिरा हो 21 गते बेलुका राति हैन 22 गते उता 22 गते बिहान हामी चाहिँ यसरी आउँदै गर्दा अनि त्यसपछि यहाँ चाहिँ हामी 22 गते बिहान चाहिँ हामी त्यो दिन 21 गते बेलुका हामीले खाना खाना पाएनौँ किनभने हामीले खाना खान जाने चाहिँ त्यो बगुवा गएर खाना खाने भन्ने चाहिँ टार्गेट थियो हामी त्यतिखेर कमरेड सुरेश वागले बासु भीमसेन पोखरेल बैरागी म हितराज पाण्डे उत्तम कृष्ण दाल विजय चिजा गर्तौला सरु सहितको हाम्रो टिम थियो यो टिम लिएर शहीद परिवारलाई भेट्ने र त्यो रात नै खान्चोक भन्ज्याङ कटेर बस्ने भन्ने योजना अन्तर्गत हामी आइरहेका थियौँ अनि हामी आइरहेका थियौँ त्यसो भइसकेपछि त्यहाँबाट हामीलाई त्यो बेलामा हिँड्ने बेलामा के हुन्थ्यो भने अगाडिका साथीहरूले कहाँ के छ कुन गाउँमा सर्च भइरहेछ कुन ठाउँमा प्रहरीहरू आइरहेछन् भन्ने कुरा भन्दथे त्यही अन्तर्गत चाहिँ यहाँ साथीहरू दौडेर यहाँ आएर यही खोलोभन्दा अलिक तलतिरपट्टि आइसकेपछि हाम्रो भीमसेन पोखरेललाई चाहिँ भन्नुभयो अब आज उता जानु हुँदैन त्यसो भइसकेपछि तपाईँहरू चाहिँ फर्किनु सर्च गरिरहेछ भन्ने कुरा भइसकेपछि अनि ऊ त्यो खोलाबाट हामी अब त्यसो भए कता जाने भन्ने भएर यतातिर आयौँ बासुदाइ अलिकति लामो झन्डै 12-13 दिनको लगातारको बसाइ थियो हिँड्न पनि नसक्ने अलिकति विक पनि भएको थियो यतैतिर बसौँ त्यसो भए भनेर हामी आयौँ यहाँ 3-4 गोठहरू थिए मान्छे कोही पनि रहन्छ फेरि अनि मकैहरू मात्रै थियो यहाँ मासतिरपट्टि जुन चाहिँ गोठमा गयो हेऱ्यो मकै थियो त्यसपछि खानेकुरा पनि भएन त्यहाँ हामीलाई खबर ल्याउने मान्छे त्यतैबाट फर्केर जानुभयो त्यसो भएपछि हामीलाई चाहिँ बास्तुले भनेअनुसार चाहिँ हामी यहाँ बस्यौँ उहाँ हाम्रो पार्टीको त्यतिखेरको चाहिँ पोलिट ब्युरो सदस्य अनि त्यसपछि हाम्रो इन्चार्ज त्यतिखेरको मुख्य उपक्षेत्र थियो मुख्य उपक्षेत्रीय ब्युरोको इन्चार्ज भावनाले नेतृत्वलाई हामीले बचाउनुपर्छ सुरक्षा गर्नुपर्छ भनेर म त्यतिखेर चाहिँ जिल्लाको इन्चार्जको रूपमा र मुख्यतया चाहिँ त्यतिखेर मध्य क्षेत्रको एउटा मात्रै प्लाटुन थियो त्यो प्लाटुनको कमिसार पनि मै थिएँ कमान्डर चाहिँ भीमसेन पोखरेल हुनुहुन्थ्यो त्यस कारण हामी हेडक्वार्टरको टिम भएर चाहिँ यहाँ आएर यसो बसियो खानेकुरा केही पनि पाइएन अनि त्यसपछि सुरेश वाग्लेले जानुहोस् त खोज्नुहोस् त कतै केही चाहिँ दहीहरू झुन्याएर राखेछ कि भनेर भन्नुभयो मान्छे कोही पनि छैन भन्न आउनुभयो 2-3 गोठ चारेछ दही खन्याएर ल्याउनुहोस् अनि पैसा चाहिँ त्यही दहीको ठेकोमा हालिदिनुहोस् र लिएर आउनुहोस् भनेर पठाउनु भयो अनि त्यसपछि त्यो पनि पाइएन नपाइसकेपछि एउटा गोठमा चाहिँ दिप्चे रहेछ के अरे अल्मुनियमको ल एउटा दिप्चे पाइयो भनेर लिएर आउनुभयो र हामी यहीँ गोठमा गऱ्यौँ र अनि त्यही चाहिँ आगो फुकेर अलौटा मकै चाहिँ भुटियो र हामीले चाहिँ त्यही खायौँ तर उहाँले चाहिँ निल्न सक्नु भएन उहाँले निल्न सक्नु भएन त्यो त्यत्तिकै बस्यो यतै सुत्यो हामी राति चाहिँ करिब करिब हामी यहाँ आइपुग्दाखेरि 12-1 यस्तै के बजा थियो कि 11-12 यस्तै के बजा थियो राति नै हो हामीले हिँड्ने अनि त्यसो भइसकेपछि त्यहाँबाट उज्यालो भइसकेपछि यो खबर हाम्रो नेताहरू त्यहाँ आउनुभएको छ खान पाउनु भएको छैन भन्ने कुरा भइसकेपछि शहीद परिवारको तर्फबाट त्यताबाट खाना बनाएर उतै सबै चाहिँ उसमा हालेर धेरै परिकारै थियो म अहिले पनि सम्झिरहन्छु उहाँहरूले चाहिँ धेरै ल्याएर अनि बिहानमा चाहिँ हामी मजासँग बसेर हिउँ तलतिरै बसेर खाना खाइयो बिहान खाना खाइयो अनि त्यसपछि खाना खाइसकेपछि हाम्रो चाहिँ उहाँ सिरानचोकको जौखुरिया भन्ने ठाउँमा चाहिँ प्लाटुनको चाहिँ प्रशिक्षण कार्यक्रम र पुनर्गठन कार्यक्रम थियो मध्य क्षेत्रमा एउटा मात्रै प्लाटुन थियो र त्यसैको लागि नै चाहिँ कमर बासु आउनुभएको थियो त्यसपछि दिम्सो नैणम भन्ने हाम्रो भयो तपाईँलाई चाहिँ चिन्छन् मलाई सामान्यतया चाहिँ चिन्ने पनि गर्थे खास गरेर म खेलकुद चाहिँ को शिक्षक भएको कारणले गर्दाखेरि पनि अब प्रायः सबै मान्छेहरूले चिन्ने गर्थे त्यसो भइसकेपछि ल विजयजी र उत्तमजी बस्ने
अनि त्यसपछि हामी तिनजना चाहिँ जान्छौँ। तिज आउँदै थियो, अब छोरी लिन आएको, छोरी पठाउनु भएन, अब चाहिँ नातिनी जान्छु भने त्यस कारणले भनेर ल सरूलाई पठाइदिनुहोस् भनेर अनि अनुदिनुको सायद अलि यतातिर गएर हामीले चाहिँ गऱ्यौँ। र मैले हात मिलाएर गर्ने बेलामा दाइ अलिक बिरामी हुनुहुन्छ, दुःख कहीँ पऱ्यो भने तपाईँले कुनै पनि हालतमा नछोड्नु होला नि भनेर मैले भिजे पोखरालाई यसरी नै अनलोड छड्याएर चाहिँ भनेको थिएँ। सायद यही विषयवस्तु भयो। यताबाट गएपछि उहाँहरू यहाँबाट त दिउँसो करिब करिब एक बजीतिर होला यहाँबाट निस्किनु भएको हो, 22 गते यहाँबाट निस्किनु भएको हो। हामी चाहिँ अझ एक घन्टा जति यतैतिर बस्यौँ अनि त्यसपछि अलिअलि यो जङ्गल नकटुन्जेलसम्म हामी चाहिँ अलिअलि उज्यालो उज्यालोमै हिँड्यौँ। त्यसपछि हामी रातभरि गयौँ र हामी फिनामा गएर बस्यौँ अनि त्यसपछि हामी चाहिँ राति हिँड्यौँ। विजयजी र म चाहिँ अब हामी अलिक बलियो पनि थियौँ, छिटो पनि हिँड्न सक्ने हुन्थ्यौँ, अरू सबै विषयवस्तु हुन्थ्यो। त्यसो भएपछि उहाँहरू त्यहाँ नयाँ साउकै पुल कट्नुभएको रहेछ, त्यो बेला चाहिँ उहाँहरूले पनि रात पारेरै कट्नुभएको रहेछ। त्यसपछि गएर त्यहीँ नयाँ साउमा बास बसेर माथि उलिने बेलामा 7:45 घटना र विचारको चाहिँ रेडियो नेपालबाट कार्यक्रम आउँथ्यो, त्यो सुन्नको लागि उहाँहरू चौतारामा बसेर लगाइरहेको बेलामा उतापट्टिबाट दङ्गा प्रहरी आएको, कुहिरो लागेको, नभएपछि टाढा चाहिँ नदेखिएको, त्यसो आइसकेपछि अनि बल्ल जम्का भेट भयो। अब त्यो बेला सरु चाहिँ त्यतैबाट उहाँ चाहिँ पकपक भनेर भनेपछि उहाँ पुलिस भएर हाल्नुभयो। अनि त्यसपछि वासुदाइ र चाहिँ बैरागी चाहिँ गाउँ नजिकै त्यही गाउँको गाउँ अलिक उकालोतिर लाग्नुभयो, अलिक टाढै रहेछ पहिले। अनि उहाँहरू उकालोमा हिँड्न परिसकेपछि अब स्यास्या पनि भयो, बिरामी पनि उकालोबाट बाटो भइसकेपछि भएन भनेर पछि त झोला अरू सबै थियो भिसिन पोखरेलले बोक्नुभयो भनेर पनि त्यतिखेर हामीलाई मान्छेहरूले सुनाउँथे त्यहाँनिर। अनि लिएर गएर एउटा घरमा उहाँ बस्नुभयो अनि त्यसपछि उहाँले अब तपाईँ चाहिँ जानुहोस् भनेर भन्नुभयो। मलाई मेरो कमिसारले चाहिँ दाइ बिरामी हुनुहुन्छ नजानु भन्नुभयो भनेर भन्नुभयो। अनि त्यसपछि यो पार्टीको आदेश हो, तपाईँ खुर्क गइहाल्नुहोस् भनेर अनि बासुदाइले भनेपछि अनि बल्ल त्यतिखेर उहाँ निस्किनुभयो। निस्किँदा पनि त्यो कुखुराको आउँछ भनेर ढोँडको बार बनाएछ कि, त्यो बारसार भत्काएर चाहिँ गरेको भए चाहिँ सायद उहाँले घेरा तोड्नुहुन्थ्यो, झोला बोकेरै हिँड्नुभएको। तर त्यो बार कहाँनिरबाट निस्किने हो भन्ने कुरा खोज्दा खोज्दै अलिक 5-7 सेकेन्ड लाग्यो। त्यसो भइसकेपछि उनीहरूले घेरा कसिसकेका रहेछन्, तलबाट आएर घेरा कसिसकेका। अनि पहिले चाहिँ भेन्सिन पोखरेललाई समाते, समातेपछि उहाँको झोला खानतलास गरे, उहाँको झोलामा त सबै सामानहरू पनि थियो, छोटो हतियार पनि थियो। त्यसो भइसकेपछि अनि बल्ल उहाँलाई पहिले मारे अनि त्यसपछि अनि बल्ल पिँढीमा बसिरहनु भएको कसलाई गए, त्यसपछि खानतलास गरे, आत्मसम्मान गर भने उहाँले मान्दिनँ भन्नुभयो। अनि यसरी घिच्याउँदै लयो भन्ने थियो, त्यहाँ घिच्याउँदै लयो, यसलाई चिन्छस् भनेर सोधे, उहाँले चिन्छु भन्नुभयो। त्यसो भइसकेपछि उहाँ त अब सहिद भइसक्नु भएको थियो। अनि त्यहीँ नजिकै लगेर अनि त्यहाँ चाहिँ गोली हाने भनेर हामीलाई पछि सुनाउँथे। अनि अब त्यहाँ लैजाँदा त त्यतिखेर 7:45 कुरा हो, 9-10 बजीतिर होला सायद त्यो चाहिँ हत्या गरेको चाहिँ। अनि हामी त फेरि उहाँ जौखोरिया पुग्नुपर्ने 23 गते बेलुका हाम्रो सम्पर्क थियो। त्यसपछि विजयजी र म अनि त्यहाँ नयाँ साँगु तरेर यस्तै यतिखेरै होला गइरहेको थियौँ, त्यही बाटो त्यही गाँखुको तन्त्रपट्टि गइरहेको मान्छे, नयाँ नयाँ मान्छे बाटो देखिन्छन्। त्यसपछि ए पक पक भनेर भने त्यहाँ पानी, एउटाले चाहिँ पानी खाइरहेको रहेछ भने, अनि मैले पहिले नि हिँड्यो भनेर हामी फेरि ओह्रालो लाग्यौँ, त्यहाँबाट हामी क्रस गऱ्यौँ। अनि हामी सम्पर्क घरमा गएपछि मात्रै अनि त्यसपछि एउटा त धुसिन्दाई हो, अर्को त को मान्छे हो, अनि पाको पाको हुनुहुन्छ अरे भनेर रुँदै भनिन्थ्यो, सेती फुलेको फुलेको भनेर चाहिँ रुँदै भनिन्थ्यो चाहिँ सम्पर्कवालाले। त्यसो भइसकेपछि अनि त्यहाँबाट हामी थाहा भयो दुईजना हामी पठाएको, पछि सरुको त हामी सम्पर्कै भएन। त्यसपछि अनि म त्यहाँ बसेपछि उहाँ चाहिँ जिल्लातिरको कामतिर लाग्नुभयो, म त्यही रात त्यहाँबाट गाँखुबाट
हर्मी भएर चेपे खोलाको किनारे किनारे एयरपोर्ट गएर विमल नगर गएर त्यहाँबाट फेरि नाइट बस चढेर अनि म चाहिँ चितवन गएँ हेडक्वार्टरलाई खबर गर्ने यस्तो हो भनेर फोन सम्पर्क भयो। रातिमा कति दौडिन्थ्यो भन्ने कुरा चाहिँ त्यहाँबाट जोखोरियाबाट हामी जाँदा सायद साँझ परेको थियो खाना खाइदिनँ मैले त्यति खाएन मैले त उहाँलाई छोडेर अनि त्यसपछि एक्लै एक्लै त्यहाँबाट उहाँ विमल नगर गएर अनि उहाँ उज्यालो हुँदाखेरिमा चाहिँ चितवन पुगेर सेल्टरमा गएर त्यतिखेर फेरि मोबाइल थिएन लाइन फोन थियो लाइन फोनबाट भनेको तपाईँ जसरी पनि आफै आउनुहोस् भन्नुभयो अनि गाह्रो छ भनेर दुई दिन लाएर भने पनि तपाईँ नै आउनुहोस् भन्नुभयो र अनि म नै एयरपोर्टमा कल गर्न गएर यसरी चाहिँ यो घटना भएको यो पनि अब यो ऐतिहासिक भएको र उहाँ र म नै लास्टमा यहाँबाट चाहिँ बिदाई गरेको र त्यतिखेरको शहीद परिवार त्यतिखेरको जनता यहाँको सबै मान्छे अब यो सबैसँग चाहिँ यो जोडिएको ठाउँ भएको हुनाले अब यो त भूकम्पले सबै लडिसक्यो होला भन्ने लाग्थ्यो मलाई चाहिँ तैपनि अझ अझै यत्तिको चाहिँ रहेछ। अब अरू त नयाँ विषयवस्तु भयो त्यतिखेर त यो त मकैको नै ढोडै ढोड मात्रै थियो एकदम राम्रो थियो त्यति राम्रो।